नमस्ते, टेक्नोलोजी च्यानलमा तपाईँहरूलाई स्वागत छ। विश्वभरले नयाँ फिचर ल्याएको छ सेवा सर्कल। यो फिचरबाट तपाईँले हरेक ट्रान्जेक्सन वा पोइन्ट कमाउन सक्नुहुन्छ र बाट क्यासब्याक, गिफ्ट कार्ड वा रिवार्ड पाउन सक्नुहुन्छ। एक्टिभेट गर्न सजिलो छ। सेवा एपबाट हामीले यसलाई एक्टिभेट गर्न सक्छौँ। च्यानलमा हुनुहुन्छ छेउमा रहेको बेल हल त्यसमा होला, लाइक गर्नु होला, भिडियो सेयर गर्नु होला। आउनुहोस् भिडियोतर्फ। प्ले स्टोरमा गएर अपडेट गर्नु होला। यदि तपाईँले अपडेट गर्नुभएको छैन भने मैले यहाँनिर अपडेट गरिसकेको छु। अब सेवालाई यसरी टच गरी सेवा अकाउन्टको होम पेजमा आइसकेको छु, अथवा मेरो सेवाको होम पेज खुलिसकेको छ। अब सबैभन्दा माथि यहाँनिर टपमा आफ्नो अकाउन्टमा यसरी टच गर्नु होला। यहाँनिर माथि हाई अथवा यतापट्टि नाम लेखेको तपाईँको अकाउन्टमा यसरी टच गर्नु होला। टच गरिसकेपछि अब यहाँनिर सेवा भनेर यसरी फिचर खुल्छ। नयाँ फिचर वेलकम टु सेवा सर्कल न्यू भनेर यसरी आएको छ। मैले सुरुमा अब फर्स्टमै तपाईँहरूले क्रिएट गरेर देखाउँदैछु। त्यसपछि यहाँनिर गेट स्टार्टेडमा टच गर्नु होला। टर्म्स एन्ड कन्डिसन भन्ने हुन्छ। तपाईँहरूले यसलाई रिड पनि हेरेर आई एग्री टु द टर्म्स अफ पोलिसी भन्ने छ, यसमा टिक गर्नु होला। टिक लगाइसकेपछि यहाँनिर कन्टिन्यू गर्नु होला। त्यसपछि सिलेक्ट प्रोफाइल फिचर भन्ने छ। यहाँनिर ट्याप टु अपलोड फोटो भन्ने छ। तपाईँले यसमा फोटो सेट गर्न सक्नुहुन्छ। मैले यहाँनिर यो क्यामेरामा टच गरिसकेपछि अब चुज फ्रम ग्यालरी अथवा टेक अ फोटो भन्ने छ। मैले चुज अ फ्रम ग्यालरी भन्ने छ। मैले ग्यालरीमा भएको कुनै मेरो फोटो यहाँनिर सिलेक्ट गर्छु। मैले यसरी फोटो सिलेक्ट गरिसकेको छु। अब यहाँनिर माथि सिलेक्ट अ प्रोफाइल भन्ने चाहिँ तल कन्टिन्यू गर्नु होला। यहाँनिर सेभ सेवा सर्कल युजर नेम भन्ने छ। तपाईँहरूले यहाँनिर कुनै पनि युजर नेम राख्न सक्नुहुन्छ। मैले यहाँनिर फटाफट राखेँ। तपाईँहरूले यदि कुनै पनि नाम राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो नाम तपाईँले यसरी नाम टाइप गर्न सक्नुहुन्छ। नाम टाइप राख्नु होला। अब यति गरिसकेपछि मैले यहाँनिर ओके गरेँ। ओके गरिसकेपछि कन्टिन्यू गर्नु होला। अब कङ्ग्रेचुलेसन योर सेवा सर्कल इज अल सेट भनिसकेको छ। यहाँनिर मैले कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि म यसको बारेमा अलिकति तपाईँहरूलाई भन्नेछु। यहाँनिर वेलकम टु सेवा सर्कल भनेर माथि मेरो अकाउन्ट बनिसकेको छ। अब यहाँनिर यो गिफ्ट सेन्ड गिफ्ट भन्ने छ। जस्तै नो प्राइम एड भन्ने छ। मैले यहाँनिर तपाईँहरूले जस्तै एड भन्ने छ यतापट्टि यो प्लसकोमा टच गरेर तपाईँहरूले आफ्नो साथीहरू जस्तै यहाँनिर सेवा सर्कल भन्ने छ, स्क्यान भन्ने भयो। अनि माई सेवा सर्कल छ, यसमा टच गर्नुभयो भने माई सेवा सर्कल क्युआर भन्ने छ। अब यो तपाईँहरूले स्क्रिनसट गरेर अथवा यसलाई डाउनलोड गरेर साथीहरूलाई पनि पठाउन सक्नुहुन्छ। ब्याक गरिसकेपछि अब यहाँनिर गिफ्ट सेन्ड भन्ने छ। जस्तै यो यहाँनिर गिफ्ट सेन्डमा यसरी टच गर्नु होला। यसरी टच गरिसकेपछि जस्तै यहाँनिर गिफ्ट योर पेमेन्ट भन्ने छ। जस्तै तपाईँहरूले यहाँनिर तिहारको फाइनली यसरी आइसकेको छ। मैले तपाईँहरूलाई अलिकति आइडिया मात्रै दिन्छु। जस्तै यहाँनिर तिहारको धेरै धेरै शुभकामना भन्ने चाहिँ मैले यसमा टच गरेँ। टच गरिसकेपछि यहाँनिर सिलेक्ट गर्नु होला। प्लेट सेवा सर्कल फाइन भन्ने छ। तपाईँले यसमा टच गर्नुभयो भने जोइन गर्नुभएको छ भने यहाँनिर जस्तै सिलेक्ट गरेर माथि तल जस्तै मानौँ 20 रुपियाँको यसरी राख्नुभयो भने 20 रुपियाँ भयो। अनि त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईँले यो गिफ्ट पठाउन सक्नुहुन्छ। जस्तै जोइन गरेर तपाईँसँग साथी भएको, अहिले मेरो साथी छैन, तपाईँहरूले यसरी पनि फिचर अथवा सर्कललाई युज गर्न सक्नुहुन्छ। यसरी अब अन्य फिचरहरू पनि रहेको छन्। यहाँनिर जस्तै टु पे भन्ने छ माथि चाहिँ भयो। यसरी तपाईँहरूले पनि सेवा सर्कल प्रयोग गर्न सक्नुहुन्छ। यसरी अकाउन्ट बनाएर तपाईँहरूले भिडियो कस्तो लाग्यो? हस्, थ्याङ्क यू फर वाचिङ। गुड बाई।